नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कालापानी लिपुलेक लिम्पियाधुरा फर्काउन सरकारले पहल जारी राखेको छ। आफ्नो मिचिएको भूभाग नक्सामा समेत समावेश गर्यो। तर भूमि फिर्ता कहिले होला, कालापानीबाट भारतीय सेना कहिले फर्केलान्, यस्ता केही महत्त्वपूर्ण प्रश्नहरू अझै कायमै छन्। भारतसँग हतियारले होइन, प्रक्रियाबाटै जित्न नेपाल सक्षम छ, किनकि नेपालसँग ती जमिन आफ्नै भएको ऐतिहासिक तथ्य र प्रमाणहरू प्रष्टै छ। त्यसैले पनि होला भारत नेपालसँग वार्ता गर्न खोजिरहेको छैन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि पटक पटक भारतले वार्ताका लागि बेवास्ता गरेको बताउँदै आउनु भएको छ। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा पनि भारतले मिचिएका भूमि फिर्ता ल्याउन सबै प्रकारका उपायहरू अवलम्बन गर्नुपर्ने धारणा आएको छ। अब के र कस्ता उपाय हुन सक्छन्, विमर्शहरू भएका छन्। कतिपय सदस्यहरूले अन्य मित्र राष्ट्रसँग अनौपचारिक छलफल चलाउनु पर्ने सुझाव दिएका छन्। अरू ट्र्याकबाट वार्ताका पहल जारी राख्न सुझाव दिनेहरू पनि उत्तिकै छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल भारत सीमा समस्या समाधानका लागि सबै उपाय अपनाउन नेकपा स्थायी समिति सदस्यहरूको सुझाव। भारत वार्ताबाट भागेको परराष्ट्र मन्त्रीको ब्रिफिङ। अलिकति प्रभावकारी ढङ्गले छलफल अगाडि बढाउनुपर्छ। 24 घण्टामा 593 सङ्क्रमित थपिए। सङ्क्रमितहरूको सङ्ख्या 11,700 नाग्यो। 27 जनाको मृत्यु। परीक्षण तीव्र पार्ने सरकारको भनाइ। 2077 असार 12 गते नतिजा पोजिटिभ आएको। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि बनाइएका क्वारेन्टिनहरू असुरक्षित। सरकार भन्छ क्वारेन्टिन व्यवस्थापनका लागि 13 करोड रुपैयाँ सकियो। टोयलेट चाहिँ इन्डियाबाट आएको मान्छेहरू र हामीहरूले अहिलेसम्म प्रयोग गरेको एउटै हो नि। अस्पतालले बेवास्ता गर्दा मृगौला पीडितहरू समस्यामा। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र 50 जना डायलासिसको पर्खाइमा। फेरि महँगो पर्छ, हामीले जुन किनेको रेट हामी पाउन सक्दैनौँ, नदिने भन्नुहुन्छ। र कोरोना संक्रमण फैलिँदै जाँदा नेपाली खेलकुद अनिश्चित। खेलाडीहरू मैदान फर्किन सरकारको स्वीकृति पर्खदै। स्वास्थ्यमा सतर्कता अपनाएर चाहिँ खेलकुद हाम्रो क्रिकेट पनि। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा सदस्यहरूले भारतले मिचेको भूमि फिर्ता गराउन पहल गर्नुपर्ने सुझाव दिएका छन्। बिहिबारदेखि सुरु भएको बैठकले आजबाट एजेन्डामा छलफल सुरु गरेको हो। आज भारतसँगको सीमा विवाद प्रमुखताका साथ छलफल भएको थियो। बैठकले कालापानी लिपुलेक लिम्पियाधुरा सहितको क्षेत्र फिर्ता ल्याउन प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिएको छ। जवाफमा परराष्ट्र मन्त्री समेत रहनुभएका स्थायी कमिटी सदस्य प्रदीप गेवालीले सीमाबारे वार्ता गर्न भारतलाई पटक पटक आग्रह गरे पनि सकारात्मक नदेखिएको जानकारी दिनुभएको थियो। तर पनि वार्ता नै उपयुक्त माध्यम भएको मन्त्री गेवालीले स्थायी कमिटीमा ब्रिफिङ गर्नुभएको थियो। देशका विभिन्न ठाउँमा जुन सीमाको समस्या छन्, डुबानका समस्याहरू छन् र सीमा क्षेत्रमा हुने विभिन्न अपराधिक क्रियाकलापहरू छन्, गलत धन्दाहरू त्यहाँ सीमा क्षेत्रमा गरिन्छन् र यस्तो कुराको रोकथामको लागि मित्र राष्ट्रसँग अलिकति प्रभावकारी ढङ्गले छलफल अगाडि बढाउनुपर्छ भनेर वक्ता साथीहरूले त्यो कुरा भन्नुभएको छ। आजको बैठकमा 18 जना स्थायी कमिटी सदस्यहरूले धारणा राखेका थिए। अधिकांशले वार्ताबाटै समस्या निकाल्न सुझाएका थिए। उनीहरूले विभिन्न ट्र्याक प्रयोग गर्न सुझाव दिएका छन्। केही सदस्यले अन्य देशसँग पनि अनौपचारिक कुराकानी अघि बढाउन सुझाएको एक सदस्यले जानकारी दिए। सदस्यहरूले नेपालबाट भारत निर्यात हुने सामग्रीमा लगाइएको रोक, डुबान जस्ता समस्याहरूमा पनि जोडतोडका साथ उठाउन सरकारसँग माग गरेका थिए। अमेरिकी लगायत विभिन्न मित्र राष्ट्रसँग
नेपाल भारत बीच उत्पन्न विवादबारे अनौपचारिक कुराकानी गर्नु समेत सदस्यहरूले सुझाव दिएका थिए। बैठकमा स्थायी समिति सदस्यहरूले लीलामणि पोखरेल, मातृका यादव, देव गुरुङ, गोकर्ण विष्ट, छविलाल विक, अमृत बोहरा, पम्फा भूषाल, शङ्कर पोखरेल, बेदुराम भूषाल, रघुवीर महासेठ, भीम रावल, मुकुन्द नेउपाने, भीम आचार्य, अष्टलक्ष्मी शाक्य, गणेश शाह, केशव बडाल र नारायण काजी श्रेष्ठले आफ्नो विचार राखेका छन्। बैठकमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री अनुपस्थित भएकोमा नेपाल प्रचण्ड समूहका नेताहरूले असन्तुष्टि राखेका थिए। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलले बैठक सञ्चालन गर्नुभएको थियो। बैठक बालुवाटारमा नै शनिबार बिहान 11 बजे पुनः बस्ने भएको छ। सर्वोच्च अदालतले नेपाल र भारत बीचको सीमामा काँडे तार लगाउन माग गर्दै परेको रिट निवेदनलाई अग्राधिकार दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले आज रिट निवेदनलाई अग्राधिकार दिएको हो। रिटमा विपक्षी बनाइएकाहरूलाई उचित जवाफ व कारणसहित अदालतमा उपस्थित हुन समेत सर्वोच्चले आदेश गरेको छ। दुई देशको सीमामा कानुन बनाएर काँडेतार लगाउने र दुवै देशका नागरिकको आवागमन र ट्रान्जिटमा समेत प्रवेशाज्ञा भिसा व्यवस्था हुनुपर्ने माग दावी सहित असार 7 गते रिट निवेदन दर्ता भएको थियो। रिटमा सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद, संसद, कानुन मन्त्रालय लगायतलाई विपक्षी बनाइएको छ। निवेदनमा सीमा सुरक्षा र संरक्षणका लागि उचित कानुन बनाउन सङ्घीय संसदसँग माग गरिएको छ। यस्तै सीमा सुरक्षाको म्यान्डेट पाएको सशस्त्र प्रहरी बल नेपालको ऐनमा संशोधन गर्दै सम्पूर्ण अधिकार सहितको एउटा छुट्टै सीमा सुरक्षा इकाइ गठन र नेपाल भारत प्रवेशमा एक अर्कालाई अन्य देश सरह अध्यागमन कानुन लागू गर्न माग गरिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार दाङमा अचेत अवस्थामा भेटिएकी महिलामा कोरोना पुष्टि भएको छ। उनको राप्ती अस्पतालमा उपचारका लागि लैजाँदा मृत्यु भएको घोषणा गरिएको थियो। उनको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 27 पुगेको छ। मिति 2077 असार 11 गते अन्दाजी 25-30 वर्षीय महिला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ नजिकै अचेत अवस्थामा प्रहरीले भेटाएको र उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको र जाँच गर्दा मृत अवस्थामै भएको पाइयो। सोही दिन स्वाब सङ्कलन गरी PCR जाँचको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा जाँच गर्दा 2077 असार 12 गते नतिजा पोजिटिभ आएको। यता पछिल्लो 24 घण्टामा 593 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको सङ्ख्या 11,755 पुगेको छ। मन्त्रालयका अनुसार कोशी प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा मोरङका 2, झापाका 1 र सुनसरीका 4 जनामा संक्रमण देखिएको छ। त्यस्तै विराटनगर प्रयोगशालामा झापाका 3, जनकपुर प्रयोगशालामा गरिएको परीक्षणमा धनुषाका 12, महोत्तरीका 4, सिराहाका 6 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्जमा भएको परीक्षणमा धनुषाका 3 जनामा संक्रमण देखिएको छ। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा अछामका 1 जना, बैतडीका 25, बझाङका 9, बाजुराका 27, बाराका 2, दार्चुलाका 3, डोटीका 46, गोरखाका 5, कैलालीका 30, कञ्चनपुरका 42, कपिलवस्तुका 9, सल्यानका 1 र रौतहटका 46 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रराज तथा सर्वरोग अस्पतालमा भएको परीक्षणमा गोरखाका 1, नवलपरासी पूर्वका 2, नुवाकोटका 1 र काठमाडौँका 3 जनामा संक्रमण देखिएको छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 12, कैलालीका 1, नवलपरासी पूर्वका 21 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा भएको परीक्षणमा गुल्मीका 12 जना, कपिलवस्तुका 8, रौतहटका 5 र सिन्धुलीका 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै बेर अस्पतालमा गरिएको परीक्षणमा रौतहटका 5 र सिन्धुलीका 3 जनामा संक्रमण देखिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा भएको परीक्षणमा कास्कीका 2 र लमजुङका
6 जनामा संक्रमण देखिएको छ। प्रादेशिक प्रयोगशाला पोखरामा बागलुङका 1, तनहुँका 2 र स्याङ्जाका 1 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा अर्घाखाँचीका 3, गुल्मीका 13, कपिलवस्तुका 4, पाल्पाका 76, नवलपरासीका 1 र रूपन्देहीका 6 जनामा संक्रमण देखिएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा दाङका 75 जना र प्युठानका 20 जनामा संक्रमण पुष्टि भएको छ। सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखका 5, जाजरकोटका 2, मुगुका 1, सल्यानका 3 र सुर्खेतका 12 जनामा संक्रमण देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भएको परीक्षणमा जुम्लाका 3 जनामा संक्रमण देखिएको छ। त्यस्तै हालसम्म 71,012 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,030 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 48 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,698 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 2,62,071 जनाको PCR र आरबिटीबाट 2,90,349 जनाको परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयले 6 लाख मानिसको कोरोना संक्रमण PCR विधिबाट परीक्षण गर्ने लक्ष्य लिएको बताएको छ। नेपालको कुल जनसङ्ख्याको 2% मानिसको PCR प्रविधिबाट कोरोना परीक्षण गर्ने उद्देश्यसहित शुक्रबार 10 वटा ल्याबहरू थप गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट। हाल दैनिक 7,000 PCR विधिबाट कोरोना परीक्षण हुँदै आएको छ। शुक्रबारसम्म 2,06,271 जनाको कोरोना संक्रमण परीक्षण भएको छ। 6 लाख मानिसलाई PCR विधिबाट कोरोना परीक्षण गर्ने लक्ष्य लिएकोमा स्वास्थ्य मन्त्रालयले अब 4 लाख मानिसको कोरोना परीक्षण गर्ने जनाएको छ। हाम्रो चाहिँ अहिलेको प्लान भनेको 2% पपुलेसनलाई भनेको करिब 6 लाख मान्छेको जाँच गर्ने भनेर भनिरहेछौँ हामीले PCR। त्यसमध्ये करिब 2 लाख चाहिँ हुन लाग्यो हैन। अब आज भोलिसम्ममा 2 लाख जाँच भइसक्छ। त्यस बाँकी चाहिँ अर्को 4 लाख जति गर्नु पर्ला भन्ने इस्टिमेट हो हैन। त्यति गर्न नपरे राम्रो हैन। जस्तो अब जो क्वारेन्टिनमा हुनुहुन्छ उहाँहरूको हामी जाँच गरिरहेछौँ। अब क्वारेन्टिनमा हुनेको सङ्ख्या 1,90,000 सम्म पुगेको थियो। 4 महिनामा 2,06,000 कोरोना परीक्षण गरेको स्वास्थ्य मन्त्रालयले अब 4 लाख मानिसको परीक्षण कहिले सिद्ध्याउँछ शङ्काको विषय त बनेको छ नै, तर पछिल्लो समय परीक्षण दर भने बढेको छ। परीक्षण बढेसँगै दैनिक 500 को हाराहारीमा कोरोना संक्रमित पहिचान हुन थालेका छन्। शुक्रबारबाट देशभर 10 ल्याब थप गरेर कोरोना परीक्षण PCR गर्ने ल्याबको संख्या 33 पुगेको छ। सबै प्रदेशहरूमा PCR परीक्षण गर्ने प्रयोगशाला स्थापना भई सञ्चालनमा आएका छन्। परीक्षणलाई व्यवस्थित र प्रभावकारी बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशिकाहरू समेत जारी गरेको छ। ती निर्देशिकाहरू हाम्रो वेबसाइटमा उपलब्ध छन्। PCR परीक्षण धेरै हिसाबले संवेदनशील र जोखिमयुक्त विधि हो। हाल करिब 80,000 मानिस क्वारेन्टाइनमा छन्। क्वारेन्टाइनमा रहेकाको PCR परीक्षण पहिलो चरणमा सक्ने र त्यसपछि अन्य 3,40,000 संक्रमणको शङ्का लागेका मानिसको परीक्षण गर्ने मन्त्रालयले जनाएको छ। तर देशका 33 ल्याबले लक्ष्य अनुरूप परीक्षण गर्न कम्तीमा 4 महिना लाग्ने विज्ञहरू बताउँछन्। निजी क्षेत्रको ल्याबलाई परीक्षणको अनुमति दिने भनिए तापनि शुल्कमा कुरा मिलेको छैन। सरकारले निजी ल्याबलाई 5,500 शुल्क लिएर PCR गर्न दिने निर्णय गरे पनि निजी ल्याब र अस्पताल सञ्चालकहरू उक्त शुल्कमा परीक्षण गर्न नसकिने बताइरहेका छन्। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। स्थानीयहरू भने त्यसको प्रभाव नगर्दै पुरानै दैनिकीमा फर्कन थालेका छन्, जसबाट संक्रमण फैलने खतरा बढेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोनाको जसरी भयावह स्थिति भनिएको छ, के अवस्था छ भन्ने विषयमा चर्चा गर्न गइराखेका छौँ। र यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर निराजन दत्त शर्मा हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ फिजिसियन हुनुहुन्छ र कोरोना संक्रमणको फ्रन्ट लाइनमा गएर उभिएर उहाँले चाहिँ कोरोना विरुद्धको
लडाइँ मात्र होइन, सङ्क्रमितहरूको सेवामा आफूलाई समर्पित पनि गर्नुभएको छ। डाक्टर निराजन दत्त शर्मासँग यही विषयमा सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालको अवस्था र यहाँको समग्र स्थितिको बारेमा हामी जानकारी गराउनेछौँ। स्वागत छ। नमस्कार, धन्यवाद। अब तपाईँ यही चाहिँ हुनुहुन्छ होइन, आफ्नै गाउँमै हुनुहुन्छ र कोरोनाको फ्रन्ट लाइनमा उभिएर तपाईँले चाहिँ काम गरिराख्नु भएको छ। सेती प्रादेशिक अस्पतालमा विभिन्न आइसोलेसन बेडमा गएर सङ्क्रमितसँग पनि खेलिराख्नु भएको छ। प्रश्नको सुरुवात चाहिँ स्थिति के छ भन्नेबाट सुरु गरौँ। स्थिति भयावह छ, तपाईँको नजरमा के छ? अब स्थिति निश्चित रूपमा जुन डेटाहरूले देखाइरहेछ, जति मात्रामा सङ्ख्या बढिरहेछ त्यो हेर्दाखेरि चाहिँ भयावह नै देखिन्छ। तर एक हिसाबले अन द पोजिटिभ साइड के छ भन्दा जति पनि सङ्क्रमित बिरामीहरूको नम्बर बढ्दैछ त्यति मृत्यु हुनेहरूको दर चाहिँ नि त्यति मात्रामा बढेको छैन। सो त्यो हिसाबले एउटा पोजिटिभ कुरा भनेको चाहिँ यो बिरामी जतिलाई लाए तापनि मृत्यु भइहाल्ने नम्बर प्रतिशत चाहिँ एकदम न्यून मात्रामा देखिएको छ। अब आम मानिसले सहज रूपमा लिन थालेको अथवा त्यो त्रासबाट अलिकति बाहिर निस्केर कोरोनालाई हेर्न थालिएको हो? यसमा विभिन्न फ्याक्टरहरू हुन्छन्। एक त मानिसलाई धेरै समयसम्म एउटै इन्भाइरोमेन्टमा लकडाउनमा बस्दा पनि मान्छे एकदम पिल्सिएर पनि बाहिर निस्केको एउटा वेभ पनि छ र बाहिर निस्किसकेपछि एकदम न्युजमा एक्सपोनेन्सियल राइज भएको देखेपछि फेरि कति मान्छे घरभित्र गइसकेको अवस्था पनि छ र यसलाई अब जुन व्यापारिक हिसाबले या जसलाई एकदम उसले एकदम साँघुरो भइरहेको थियो उनीहरूले चाहिँ एकदम सहज रूपले लिएको बाहिर भ्यू देखाएका मात्र पनि हुन् कि अब एक्ज्याक्टली भन्न अलिक गाह्रो छ। तर जुन हिसाबले तपाईँले बाटोमा मोबिलाइजेसन देखिरहनु भएको छ, मान्छेहरू खुलेआम रूपले हिँडिरहेछन् भने मान्छे अलिकति केयरफुल चाहिँ भएको छन्, तर पनि त्यति प्रिकसनहरू चाहिँ त्यति अप्नाएको जस्तो देखिन्न। सरकारले क्वारेन्टिन व्यवस्थापनका लागि हालसम्म 13 करोड रुपैयाँ खर्च गरेको छ। कोरोना रोकथाम, उपचार व क्वारेन्टिन व्यवस्थापनका लागि प्रदेश सरकारलाई 15 करोड 75 लाख रुपैयाँ र स्थानीय सरकारलाई 1 करोड 25 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। तर देशभरि रहेको क्वारेन्टिनहरूको अवस्था भने भद्रगोल छ। मानिसहरू उपचार नपाएर क्वारेन्टिनमै ज्यान गुमाउन बाध्य छन्। एक रिपोर्ट। कोरोना भाइरस नियन्त्रणका लागि बनेका देशका विभिन्न क्वारेन्टिनहरू कहाली लाग्दो छ। बाँकेको नरेनापुर स्थित क्वारेन्टिनमा रहेका 25 वर्षीय युवकले उपचार नपाएर ज्यान गुमाए। भारतको मुम्बईमा रहेका ती युवक अनेक दुःख कष्ट झेल्दै नेपाल आइपुगे, तर आफ्नो आँगनसम्म टेक्न पाएनन्। दैलेखको दुल्लु नगरपालिका 11 का 35 वर्षीय युवकले समयमा उपचार नपाउँदै क्वारेन्टिनमा ज्यान गुमाए। उनी भारतको गुजरातबाट आएर क्वारेन्टिनमा बसेका थिए। नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमै बसेका धनुषाको हंसपुर नगरपालिका 7 का 14 वर्षीय किशोर राजु सदालाई झाडा पखाला लाग्यो र उपचार नपाएर ज्यान गुमाउनु पर्यो। कैलालीको क्वारेन्टिनमा एकजना महिला बलात्कृत भइन्। यी घटनाहरूले क्वारेन्टिनहरूको अवस्था चित्रण गर्छ। यता 3वटै तहका सरकारले मिलेर कोरोना रोकथाम र उपचारका लागि करोडौं रुपैयाँ खर्च गरेका छन्। कुन प्रदेशले कति खर्च गर्यो? प्रदेश 1 19 करोड 35 लाख 60 हजार, प्रदेश 2 13 करोड 39 लाख 46 हजार, बागमती प्रदेश 13 करोड 67 लाख, गण्डकी प्रदेश 15 करोड 42 लाख 10 हजार, प्रदेश 5 7 करोड 79 लाख 23 हजार, कर्णाली प्रदेश 23 करोड 92 लाख 83 हजार, सुदूर पश्चिम प्रदेश 36 करोड 48 लाख 70 हजार। देशभरिका स्थानीय तहहरूले करिब 3 अर्ब कोरोना नियन्त्रण, उपचार तथा क्वारेन्टिन व्यवस्थापनमा खर्च गरेका छन्। तर कतिपय क्वारेन्टिनमा खानेपानी र शौचालय समेत छैन। पानी पनि यो आजको मात्र लागि हो कि देखाउनको लागि मात्र हो कि अब हेभन्दा पछाडि सधैँको लागि हो, त्यो हुनु पर्यो। र टोयलेट, मुख्य रूपमा टोयलेट चाहिँ इन्डियाबाट आएको मान्छेहरू र हामीहरूले अहिलेसम्म प्रयोग गरेको एउटै हो नि। सरकारले खर्च गरेको भनेको क्वारेन्टिनहरूमा खाना र पानीको समेत समस्या छ। यहाँ आउने मान्छे उनी भन्छ अरे त्यहाँ जाने गए मलाई कोरोना लाग्ने हो, कसरी जाने, मैले कसरी सफा गर्ने त्यहाँ भन्छ अरे। आउँदैन यहाँ सफा गर्ने, सफा गर्नलाई आउँदैन मान्छे। अब यहाँनिर हामी बसेर खान्छौँ। पहिला सुरुमा त 2 ट्रिप लगेर गएको हो सफा गरेर, फेरि अब आउँदैन त्यस्तो भनिराखेको अब के गरौँ भन्न लाग्यो। अब यहाँ हामीलाई बिमारी होला जस्तो भइसक्यो, यो पोहोर सबै यहाँ।
यता स्थानीय तहका जनप्रतिनिधिले भने सङ्घीय र प्रदेश सरकारले बेवास्ता गर्दा यस्तो अवस्था आएको आरोप लगाउँछन्। क्वारेन्टिनमा बस्ने सम्भावित सङ्क्रमितहरू हुन्, त्यसैले उनीहरूलाई पौष्टिक खानेकुरा आवश्यक पर्छ भने सरसफाइ त अझ महत्त्वपूर्ण हुन्छ। तर यहाँ अवस्था उल्टो छ। यदि समयमै व्यवस्थित गरिएन भने कोरोना लगायत अन्य रोगको सङ्क्रमणको घर क्वारेन्टिन बन्छ र कयौँले अकालमा ज्यान गुमाउनु पर्ने हो, कसैलाई थाहा छैन। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। संसदको एउटा समितिले क्वारेन्टिनहरू सुरक्षित र महिला मैत्री हुनुपर्ने सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले क्वारेन्टिनहरू महिला मैत्री हुन नसकेकोमा चिन्ता प्रकट गरेको छ। पछिल्ला समय महिला हिंसा समेत बढेको भन्दै समितिले क्वारेन्टिनहरू सुरक्षित बनाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले आफ्नो कार्यक्षेत्र सम्बन्धमा सङ्कट व्यवस्थापन रणनीति यथाशीघ्र बनाई समय सापेक्ष कार्यान्वयनमा ल्याउन पनि निर्देशन दिएको छ। मर्यादित र सुरक्षित बसाई बनाउनका लागि क्वारेन्टिनहरूलाई थप व्यवस्थित बनाउन, विशेष सुरक्षात्मक उपाय अपनाउन र पीडितलाई सहयोग एवं सामाजिक पुनर्स्थापनाका लागि सीमित नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको साथै यस विषयमा थप पहल एवं समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले विभिन्न ऐनहरूले गर्दा सुधारका काम गर्न कठिनाई भएको गुनासो गर्नुभयो। राष्ट्रिय निर्देशक ऐन, राष्ट्रिय सङ्घ संस्था दर्ता ऐन 2018, समाज कल्याण ऐन लगायत निर्देशिका र मन्त्री परिषदका पटक पटकका निर्णयले सङ्घ संस्थाहरूको जग्गा दुरुपयोग भएको समेत उहाँले बताउनुभयो। राष्ट्रिय निर्देशक ऐन 2018, सङ्घ संस्था दर्ता ऐन 2034, समाज कल्याण ऐन 2049 र त्यसले बनाएका निर्देशिकाहरू, त्यसले बनाएका नियमावलीहरू, त्यसले बनाएका कार्यविधिहरूले मुलुकलाई सङ्घ संस्थाको नाममा अनि त्यहाँबाट मन्त्री परिषदको पटकको मन्त्री परिषदको नाममा सङ्घ संस्थाले प्राप्त गरेको राष्ट्रिय जग्गाहरू, सम्पत्तिहरू अत्यन्तै दुरुपयोग भएको छ। बैठकमा सांसदहरूले क्वारेन्टिनहरूमा महिलामाथि हिंसाका घटना बढिरहेको भन्दै यसमा सरकारको ध्यान जान नसकेको बताएका थिए। संसदको विकास समितिले मोबाइल एप वा कम्प्युटर सफ्टवेयर तथा सामाजिक सञ्जाल सुरक्षित रहेको प्रमाणित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले नेपालभित्र प्रयोग गरिने एप्स तथा सामाजिक सञ्जालहरू सुरक्षा, गोपनीयता र उपयोगिताका हिसाबले सुरक्षित रहेको प्रमाणित गर्न निर्देशन दिएको हो। बैठकले सरकारलाई पत्र, कागजात, सूचना एवं जानकारीहरू अनाधिकृत रूपमा दुरुपयोग हुने गरेका अवस्थामा यस्ता विषयहरू सरकारी आधिकारिक इमेल र वेबसाइटमा मात्र प्रयोग हुने गरी आवश्यक व्यवस्था मिलाउन सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्रालयले सुधारका लागि आवश्यक कानुन बन्ने बताएको छ। प्रयोग गरिरहेका सूचना तथ्याङ्क एप्लिकेसनहरूलाई भण्डारण गर्ने गरी डाटा सेन्टर र यसको चाहिँ ब्याकअपको रूपमा चाहिँ डिजास्टर रिकभरी सेन्टर हेटौँडामा सञ्चालन गरिएको छ। यो डाटा सेन्टर यो जिआइटिसी भन्छ हामी, यो सिंहदरबार परिसरभित्रै रहेको छ। राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह तथा साइबर सुरक्षा अनुगमन केन्द्र यो मन्त्रालयमा रहेको छ। बैठकले सबै स्थानीय तह, वडा कार्यालय, स्वास्थ्य संस्था तथा माध्यमिक तहका सामुदायिक विद्यालयहरूमा द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउने कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। दलित गैर सरकारी संस्था महासङ्घले जाजरकोट र रुकुम पश्चिमको सोतीगाउँ घटना र रूपन्देही देवदह अङ्गिरा पासीको बलात्कारपछि हत्या प्रकरणको संक्षिप्त स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासङ्घले अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। उक्त प्रतिवेदनमा नेपालको इतिहासमा नै जातीय विभेद तथा छुवाछुतको कारण यति ठुलो नरसंहार भएको यो पहिलो घटना भएको जनाइएको छ। गत जेठ 10 गते जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 वाना गाउँका नवराज बिक र रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 8
सुषमा मल्लको बीचमा भएको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न जाँदा 6 जनाको विभत्स तरिकाले हत्या गरिएको यो घटना जातीय विभेद तथा छुवाछुतको जरियाबाट सुरु भई जातीय नरसंहार नै भएको स्थलगत अध्ययन टोलीको ठहर छ। कार्यक्रममा महासङ्घको महासचिव समेत रहेका अध्ययन टोलीका संयोजक जेभी विश्वकर्माले जातीय विभेदकै कारण सोते घटना भएको बताउनुभयो। उहाँले यो घटनाका दोषीलाई सर्वोच्च जन्म कैदको सजाय हुनुपर्ने समेत माग गर्नुभयो। उहाँले घटनाको जड जातीय विभेद नै भएको भन्दै पीडित परिवारलाई न्याय दिन सरकार समक्ष माग गर्नुभयो। काभ्रेको रोसी गाउँपालिका 3 सिपालीमा लुटेराको समूहले गोली चलाएको छ। बोधिचित्त रोगेर बसेका स्थानीय व्यक्तिलाई हतियारधारी समूहले तर्साएर लुटपाट गरेका हुन्। घटनाबारे जानकारी पाए लगत्तै नेपाल प्रहरीको टोली घटनास्थलमा पुगेका थियो। त्यसअघि हतियारधारी समूहले रोगेर बसेका व्यक्तिलाई ताकेर गोली चलाएको प्रहरीले जनाएको छ। घटनामा 5 जना घाइते भएका छन्। उनीहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। लुटेरा समूहको कुटपिटबाट उनीहरू घाइते समेत भएका हुन्। लुटेरा समूह पक्राउ नपरे पनि मध्यराति भएको घटनामा संलग्न केहीको पहिचान भइसकेको प्रहरीले जनाएको छ। विगतमा पनि यस क्षेत्रमा बुद्धचित्तको व्यापारमा होल हुज्जत हुँदै आएको छ। मोटर रकम असुल गर्न, गुण्डा परिचालन गर्ने तथा बाहिरको ठेकेदार आएमा स्थानीय ठेकेदारले धम्क्याउने तथा फल झारिदिने जस्ता गतिविधि हुने गरेका छन्। प्रहरीकै मिलेमतोमा बुद्धचित्त मालाको तस्करी समेत हुने गरेको स्थानीयको आरोप छ। जप गर्ने माला तयार गर्न तिब्बतीहरूले प्रयोग गर्ने बोधिचित्त काभ्रेको तेमाल क्षेत्रमा बाहेक अन्यत्र नपाइने भएकाले मूल्य ज्यादै धेरै छ। मागको तुलनामा उत्पादन कम भएका कारण 1 केजी बोधिचित्त 1 लाख रुपैयाँ भन्दा बढीमा बिक्री हुने गर्दछ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाल मिडिया सोसाइटीले 50,000 मास्क वितरण गरेको छ। चीनको गुडविल फाउन्डेसन टिआर पिपल्स रिपब्लिक अफ चाइनाको सहयोगमा 18 लाख बराबरको मास्क मिडिया सोसाइटीले वितरण गरेको हो। नेपाल मिडिया सोसाइटीमा आबद्ध 21वटा संस्थाहरूलाई प्रति संस्था 2000 मास्क र सूचना तथा प्रसारण विभागलाई 4000 थान मास्क हस्तान्तरण गरिएको छ। विभागका महानिर्देशक लेखनाथ शर्माको सहभागितामा सोसाइटीका अध्यक्ष शुभशङ्कर कडेलले मास्क वितरण गर्नुभएको थियो। मास्क वितरण कार्यक्रममा अध्यक्ष कडेलले चीन स्थितको गुडविल फाउन्डेसनले प्रदान गरेको सहयोगको प्रशंसा गर्नुभयो। अध्यक्ष कडेलले विगतका दिनमा पनि गुडविल फाउन्डेसनबाट शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग हुँदै आइरहेको बताउनुभयो। कार्यक्रममा सूचना तथा प्रसारण विभागका महानिर्देशक शर्माले कोरोनाका कारण आम सञ्चार क्षेत्रमा परिरहेको प्रभाव र विशेषतः श्रमजीवी पत्रकारहरूलाई परिरहेको असहजताप्रति सबैले ध्यान दिन आग्रह गर्नुभयो। कोरोना महामारीमा मिडियाका तर्फबाट सरकारलाई आवश्यक पर्ने सहयोगात्मक भूमिकाहरू निर्वाह गर्न पनि विभागले आग्रह गरेको छ। कार्यक्रममा नेपाल मिडिया सोसाइटीका उपाध्यक्ष निर्मल गुरुङ, महासचिव मदन लम्साल, सचिव शिशिर भट्ट तथा सदस्यहरूको उपस्थिति रहेको थियो। गुडविल फाउन्डेसनको तर्फबाट आवश्यक परेमा नेपाल मिडिया सोसाइटीलाई थप मास्क तथा मेडिकल सामग्री उपलब्ध गराउने बताइएको छ। देशभरका अस्पतालले कोरोना भाइरस संक्रमणलाई प्राथमिकता दिएपछि अन्य रोगका बिरामीहरूलाई समस्या हुन थालेको छ। कतिले त सामान्य उपचार समेत नपाएर ज्यान गुमाउनु परेको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कोरोनाका कारण उपचार नपाएर 50 जना मृगौला पीडित लामो समयदेखि डायलासिसको पालो कुरिरहेका छन्। एक रिपोर्ट। देशभरका अस्पताल कोरोना भाइरसको प्राथमिकतामा छन्, तर अन्य सेवामा अस्पतालको ध्यान जान सकेको छैन। दीर्घरोग भएका लगातार उपचार गराइरहनुपर्ने बिरामी सबैभन्दा मर्कामा परेका छन्। मृगौला पीडित पनि समस्यामा छन्।
लकडाउनका कारण औषधि नपाउने र पाएको औषधि समेत महँगो हुने भएकाले मृगौला रोगीहरू पीडित बनेका छन्। सरकारले निशुल्क उपलब्ध गराएको औषधि समेत अहिले आफै महँगो शुल्कमा किन्न परेको पीडितहरूको भनाइ छ। अन्य ठाउँमा उपचार गराउन नसक्ने आर्थिक अवस्था कमजोर भएका मृगौला पीडितहरू लामो समयदेखि डायलिसिस गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपचार कक्षमा पालो कोर्न बाध्य छन्। हामी यहाँ बसोबास गरेका सबै किडनी पेसेन्टहरूलाई अहिले हाल औषधिदेखि आर्थिक अभाव, खाद्यान्न सबै थोकको अभाव छ। त्यसमाथि हामीलाई प्रशासनबाट डायलिसिस गर्नका सामानहरू किनाइराख्नु भएको छ। त्यो सामानहरू किन्न हामीसँग अहिले ब्यालेन्स छैन, आर्थिक अभाव छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा डायलिसिस गर्नको लागि 50 जना भन्दा बढी मृगौला रोगीहरू पालो कुरिरहेका छन्। लामो समयदेखि उपचार नपाएर बसेकाहरूलाई खान बस्नको समेत समस्या भइरहेको उनीहरूको गुनासो छ। सामानै राम्रोसित पाइँदैन, किन्ने क्षमता हुँदैन, अब किनेको पनि पैसा झट्ट फिर्ता आउँदैन, फेरि महँगो पर्छ। हामीले जुन किनेको रेट हामी पाउन सक्दैनौँ, नदिने भन्नुहुन्छ कि नदिने भएपछि कि वहीँबाट उपलब्ध गराइदिनु पर्थ्यो कि त अब उहाँहरूले जुन रेट दिन्छौँ भन्छ त्यही रेटमा हामीलाई फार्मेसीबाट दिलाइदिनु पर्छ। यस्तै मृगौला रोगको उपचारमा सरकारबाट निशुल्क पाउने औषधि समेत अहिले पाउन सकेका छैनन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहिरका औषधि पसलबाट किन्दा साह्रै महँगो हुने गरेको पीडितका आफन्तहरूको भनाइ छ। डायलिसिस गर्दा प्रयोग हुने जुन सामग्री थियो त्यो चाहिँ हामीले अहिले पनि बाहिरबाट फार्मेसीबाट खरिद गर्दै आएको छौँ। जुन चिज चाहिँ नेपाल राज्यले जुन डायलिसिस पीडितलाई उपलब्ध गराइएको थियो, पहिलादेखि हुँदै आएको थियो, त्यो चिजहरू लकडाउनको समयमा अभाव खड्किरहेछ। बन्दकै कारण अहिले पूर्वी पहाडी जिल्ला तथा अन्यत्रबाट यसरी अलपत्र भएर बस्नेको संख्या बीपीमा 50 भन्दा बढी छ। आर्थिक अवस्था कमजोर भएर निशुल्क उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएपछि समयमै उपचार नहुँदा खान बस्नको समेत समस्या भएको उनीहरूको दुखेसो छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिङ्गे स्थित कपिलवस्तु सर्पदंश उपचार केन्द्रले सर्पदंशका बिरामीलाई सहजै उपचार दिने गरेको छ। देशका विभिन्न भागमा कोरोना संक्रमण बढेका कारण कतिपय अस्पतालहरूले उपचार नै नदिएको गुनासो आउने गरे पनि यो उपचार केन्द्रले भने धर्म छोडेको छैन। एक रिपोर्ट। वर्षायाम सुरु भएसँगै तराईका जिल्लामा सर्पदंशका बिरामीहरू बढ्न थालेका छन्। तर लकडाउनका कारण अस्पतालहरूले कोरोना संक्रमणका बिरामीहरूलाई प्राथमिकता दिएकाले सर्पदंशका बिरामीहरूलाई उपचारमा समस्या हुने गरेको छ। यस्तै सर्पदंशका बिरामी बढेसँगै उपचारका लागि कपिलवस्तुको सर्पदंश उपचार केन्द्रमा आउने गरेका छन्। अब हामी अकालमा ज्यान जाने सबैको होइन, कोहीको विषालु हुन्छ, कोहीको नर्मल हुन्छ होइन, त्यसमा विषालुले टोकेकोलाई अब इलाज हुन्न। त्यो हुनाले अहिले यहाँ 24 घण्टा खुला छ। अब यहाँहरू नडराइकन खटिनु भयो। बुद्धभूमि नगरपालिकाको व्यवस्थापनमा नेपाली सेनाका स्वास्थ्य कर्मीहरूको प्राविधिक सहयोगमा 15 वर्षदेखि निरन्तर सेवा दिँदै आएको छ। केन्द्रमा नेपाली सेनाका 2 जना प्राविधिकको जनशक्ति 24 घण्टा सेवा दिन खटिने गरेका छन्। कोरोना संक्रमणका बेला समेत उपचार केन्द्रले जोखिमका बीच 24 घण्टे सेवा दिएर आफूलाई बचाएको सर्पदंशका बिरामीहरू बताउँछन्। यहाँको सेवा एकदम राम्रो लाग्यो मलाई हरियो सर्पल टोकेको आउँदा बित्तिकै मेरो इलाज राम्रै भयो, एकदम ठिकै छ। कति दिन भयो तपाईँ हाम्रो? म यहाँ आएको 4 दिन भयो। गत वर्ष 665 जनाको उपचार गरेको केन्द्रमा यस वर्ष कोरोना संक्रमणको लकडाउनका बीच 156 जनाले उपचार पाएका छन्। जुन यो कोरोना संक्रमणसँगै सर्पको पनि बिक्री सँगै बढेको र सर्पको टोकाइमा आउने बिरामीलाई पनि यस हाम्रो कपिलवस्तु सर्पदंश उपचार केन्द्रले नियमित 24 घण्टा खटेर सेवा दिइरहेको छ। जुन एउटा नेपाली सेना र बुद्धभूमि नगरपालिकाको संयुक्त उसमा र यस कोरोना संक्रमणको बिचमा 156 जनाले यस उपचार केन्द्रबाट सेवा लिनुभएको छ। कोरोना संक्रमणको जोखिमका बीच पनि सर्पदंश उपचार केन्द्रका कर्मचारीले 24 घण्टा खटिएर सेवा प्रवाह गर्दै आएका छन्। हामीले सपोर्ट र सहयोग गर्छौँ। तपाईँ निरन्तर रूपमा त्यो सेवामा लाग्नुहोस् र यो कोरोनाका कारणले सर्पदंश उपचार केन्द्र
बाट सेवा पाइएन भन्ने गुनासो नराखिदिनु होला भनेर आग्रह अनुरोध गरे अनुसार त्यहाँ सेवा निरन्तर रूपमा अहोरात्र खटेर दिइराखेको हुनुहुन्छ र आगामी दिनमा त्यसैलाई अनुसरण गरेर सेवा चाहिँ निरन्तर सञ्चालनमा आइरहन्छ भन्ने म जानकारी गराउन चाहन्छु। सञ्चालनमा आएको 1.5 दशकको अवधिमा केन्द्रमा करिब 10,000 सर्पदंशका बिरामीले उपचार सेवा पाइसकेका छन्। कपिल वस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। कैलालीको लम्की टिकापुर खक्रौला सडक खण्ड मर्मत नहुँदा स्थानीयलाई आवत जावतमा समस्या पर्ने गरेको छ। निर्वाचनका बेला राजनैतिक दलका नेताहरूले सडक मर्मतको पहिलो नारा बनाउने गरे पनि खक्रौलामा सुधार कहिल्यै भएन। आज हामी कैलालीको लम्की टिकापुर खक्रौला सडक खण्डमा उभिएका छौँ। वर्षौँदेखि यो सडकमा हिड्डुल गर्ने नागरिकहरूले धुलो र हिलोको मार सहनु परेको छ। यही सडकबाट मन्त्री, मुख्यमन्त्री, जनप्रतिनिधिहरूका महँगा गाडीहरू हुइकिने गरेका छन्, तर यो सडक मर्मतमा कसैले चासो देखाएका छैनन्। प्रधानमन्त्रीले चाहिँ के गर्ने? प्रधानमन्त्री यहाँका नेताले प्रधानमन्त्रीलाई झकझुकाउन सकेका छैन। प्रधानमन्त्री उनको कुरै सुन्दैन। यहाँबाट के कमिसन व्यवस्थित दिने काम मात्रै, यिनीहरूको अरू के कामै देखिन मैले। हामीले हाम्रा प्रतिनिधिहरू अब नयाँ प्रतिनिधि आउनेछन्, नयाँ जोस जागरका साथ आउनेछन्। उहाँहरूले अगाडि जुन नारा ल्याउनु भएको थियो त्यो नारालाई साकार गर्नुहुनेछ भन्ने हामीले सोचेका थियौँ। तर यो जो आए पनि कानै जोगी आए पनि कानै चिरिएको भन्ने थियो। अब यो खै यहाँको नेपालको परिस्थिति यस्तो हो कि यहाँका हामीले भोट दिएर जिताएका नेताहरू नै यस्ता हुन्। खै मनस्थिति अब नारा ल्याउँदा एक किसिमको ल्याउँछन्, तर उहाँले काम गर्दा काम व्यवहारमा चाहिँ केही पनि देखिएको महसुस भएन। वर्षौँदेखि सडक बनाउने आश्वासन पाए पनि कतैबाट पहल नभएको स्थानीयको आरोप रहेको छ। चुनावी घोषणापत्र होस् या चुनाव आउँदा होस् या यहाँ उनी ठुल्ठुला कार्यक्रममा नेता र मन्त्रीहरूले ठुलै घोषणा गरेका छन्, धेरै आश्वासन दिएका छन्, तर अहिलेसम्म यो सडक मर्मतमा कसैले ध्यान नदिएको उनीहरूको आरोप रहेको छ। गत वर्षका चुनावहरूमा हामीहरूले त्यही आश्वासन सुनेर भोट दियौँ। अब आजको डेटमा चाहिँ त्यही सहन गर्नु परिरहेछ। उहाँले पनि त यही बाटो टिकापुर जाने आउने यही बाटो गर्नुहुन्छ। अब यसको बारे केही चासो त राख्नु पर्यो। माथि मन्त्रालयसँग केन्द्र सरकारसँग चासो पाउँछ त केही कुरा त राखिदिनु पर्यो। यो देशमा 3 तहका सरकार छन्। 3 तहको सरकार बने पनि नागरिकको समस्याका बारेमा अहिलेसम्म कुनै सरकारले नबोलेको स्थानीयको भनाइरहेको छ। यो सडकमा महँगा गाडी कुदाउनेहरू, आफ्नो सुविधा बढाउनेहरूले नागरिकहरूको समस्याका बारेमा सम्बोधन नगरेको उनीहरूको बुझाइरहेको छ। आवजात गर्न साह्रै गाह्रो छ सर। लगभग 15-20 मिनट लाग्ने ठाउँमा 1 घन्टा लगभग आधा घन्टा लाग्ने गरिरहेछ होइन। खाल्डाखुल्डी धेरै छ, आवजातमा एकदम समस्या भइरहेछ। नागरिकहरूको एउटै आवाज छ, सडक बनोस्। नागरिकको एउटै माग छ, यो सडक कालोपत्री होस्। तर नेताहरूले अब आश्वासन होइन, व्यावहारिक रूपमा टिकापुर लम्की खक्रौला सडक खण्डलाई तत्काल कालोपत्री गर्नुपर्छ। क्यामराम्यान रमित पाण्डेका साथ न्युज 24 टेलिभिजनका लागि रमेश बसगाई, कैलाली। अब बिजनेस न्यूज। कुनै बेला हुने खानेले मात्रै प्रयोग गर्ने मोबाइल फोन यति बेला भने सबैजसोको लागि अनिवार्य बनेको छ। अझ अनलाइन क्लासहरू सुरु भएपछि र भर्चुअल मिटिङको प्रचलन आएपछि आधुनिक मोबाइल फोनको माग बढेको छ। यति बेला हामी न्यू रोड स्थित ताम्राकार कम्प्लेक्समा छौँ। ताम्राकार कम्प्लेक्स मोबाइल बजारको लागि प्रसिद्ध छ। लकडाउन खुकुलो भएसँगै मोबाइल बजारमा कस्तो किसिमको प्रभाव परेको छ, मोबाइल बजारले कतिको गति लिएको छ त? कस्टमरहरू आउनु त आउँछ, उनीहरूलाई असुविधा चाहिँ छ। किनभने अब यो जोर र बिजोड प्रणालीले गर्दाखेरि कस्टमरको लागि धेरै असुविधा भइरहेछ। कस्टमरको लागि सुविधा युक्त भए पनि उनीहरूले अब अनलाइन क्लासेसहरू अहिले खोलिदिएको हिसाबले कस्टमरलाई चाहिँ बाध्यता अनुसारले चाहिँ उनीहरू फोन किन्न आइरहेको छ। पहिलाको भन्दा चाहिँ अलिकति रेसियो अलिकति बढेको पनि छ। किनभने अब अनलाइन क्लासेस, मेन त अनलाइन क्लासेसले गर्दाखेरि प्यारेन्ट्सलाई त्यो पूर्ति गर्नको लागि चाहिँ अनलाइन क्लासेसको लागि चाहिँ त्यो फोन किन्न चाहिँ आउनुपर्ने भएको छ। म्याक्सिमम् बिक्री हुने भनेको 15 देखि 22-23 हजारको बिक्री हुन्छ। त्यसैमा पनि के भइदियो भन्नुहुन्छ भने लकडाउन अगाडि एउटा रेट थियो, अहिले चाहिँ पर पिसमा 1000 देखि
7,000सम्म बढेको छ। त्यो किन बढ्यो भन्नुहुन्छ भने हाम्रोमा होइन कि विश्वमै कारको त कुनै पनि देशमा चलेको छैन। त्यो नचल्दाखेरि के भइदियो भने पर पिस पर केजीमा 2 रुपियाँ 3 रुपियाँ आउँथ्यो भने अहिले तपाईँको 7 रुपियाँ 8 रुपियाँ भइदियो होइन। त्यो हिसाबले पनि बढ्या छ। अब अरू सामानभन्दा यहाँको सबै इम्पोर्टरहरू मिलेर के गरिदियो भने तपाईँको प्लेन चार्टर गर्ने, त्यो चार्टर मार्फत सबै कम्पनीको सामान आइरहेछ, तर त्यो सामान पुग्दो मात्रामा छैन। मोबाइल किन्न कस्तो किसिमको मोबाइल किन्न आउनु भएको? मोबाइल नै नभएर होइन, मोबाइल चाहिँ नि भएको, तर नयाँ चाहिँ आएको चाहिँ हो कि भनेर स्यामसङ चाहिँ नि हेर्न आएको। मोबाइल छ, अब अनलाइन क्लासको लागि अब अलिकति फास्ट हुनु पऱ्यो, अब त्यो राम्रोसँग चलाउनलाई, त्यो कारणले गर्दा अनलाइनको लागि लिन लागेको। खासमा चाहिँ अहिले धेरै भेराइटीहरूको मोबाइल आएको छ, हरेक रेन्जको मोबाइलहरू छ होइन। अब म चाहिँ मेरो बजेटमा चाहिँ 50,000सम्मको अब मोबाइल एउटा लिन खोजिरहेको हो। कस्टमरहरू चाहिँ अहिले मार्केटमा छन्, तर कम्पनीहरूसँग सामान चाहिँ छैन। हजुरको सामानहरू चाहिँ छैन होइन, कुनै कम्पनीसँग स्टकहरू ल्याएको छैन। कस्टमरहरू फ्लो छ, तर सामान नभएको कस्टमर यतिकै फर्किरहेको छ सामान नभएको हुनाले। अब कुनै कम्पनीसँग स्टक ल्याएको छैन कसैले पनि। लकडाउन नभइदिएको भए हामी कहाँ पर्याप्त सामानहरू उपलब्ध हुने थियो। लकडाउनले गर्दाखेरि सबै सामान नआउने, ग्राहकहरू चाहिँ आउने र जाने मात्रै भएको छ। लकडाउन खुकुलो भएसँगै मोबाइल किन्न ग्राहकहरू आउन थालेका छन्। अनलाइन क्लास र भर्चुअल मिटिङका लागि भनेर अहिले मोबाइलको माग बढिरहेको छ, तर लकडाउनले गर्दाखेरि व्यवसायहरूले नयाँ स्टक ल्याउन सकेका छैनन्, जसकारण अपेक्षा अनुरूप व्यापार गर्न सकिरहेका छैनन्। यसरी कोरोना सङ्क्रमण र लकडाउनको प्रभावबाट मोबाइल बजार पनि अछुतो भने हुन सकेको छैन। क्यामेरामा जर्नलिस्ट केशव निरौलाको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व खेलकुदले बिस्तारै लय समात्दैछ। कोरोनाको कहरले आक्रान्त बनेका मुलुकमा पनि प्रतिष्ठित प्रतियोगिताहरू सुरु भइसके, तर 3 महिना बढी बन्द रहेको नेपाली खेलकुद कहिले सुरु हुन्छ पत्तो छैन। सम्बन्धित खेल सङ्घ र खेलाडीहरू पनि मैदानमा फर्किन सरकारको स्वीकृति कुरिरहेका छन्। एक रिपोर्ट। खेलाडीको प्रतिस्पर्धा र दर्शकको उत्साह र होटिङले सधैँ गुन्जयमान बन्ने खेल मैदान अहिले सुनसान देखिन्छन्। 3 महिना नाघिसक्यो, नेपाली खेल जगत बन्द छ। खेलाडी प्रशिक्षक घरभित्रै थुनिएका छन्। यो बीचमा प्रतियोगिता खेल्न त परै जाओस्, सधैँ फिट रहनुपर्ने खेलाडीले अभ्यास समेत गर्न पाएका छैनन्। तर पनि खेलकुदको महत्त्वलाई बुझेरै कोरोना भाइरसका कारण आक्रान्त बनेका मुलुकहरूले पनि सुरक्षित तरिकाले खेलकुदलाई बाहिर निकालेका छन्। तर नेपाली खेलकुद कहिले सुरु होला र खेलाडीले कहिले मैदान चुम्न पाउलान् त्यो भने यकिन छैन। खेलाडी मैदान फर्कन आतुर छन्। अब सेफ्टी तरिकाले उहाँहरूले लानुभयो भने चाहिँ केही व्यवस्था त्यसरी गर्नु भने अवश्य पनि हामी तयार छौँ, एकदम आतुर पनि छौँ होइन। जुन हामीले लगभग 3 महिना भयो हामीले अब ग्राउन्डमा गएर त्यसरी खेल्न पाएको, एकदमै आतुर छौँ हामी होइन। जुन पहिलाकै लिभिङमा आउनको लागि चाहिँ होइन, आफ्नो बिताउनु पर्ने एउटा क्रिकेट फिल्डभित्र त्यो समय बिताउन नपाउँदा चाहिँ एकदमै छटपटी हुँदो रहेछ बिङ एज अ एउटा क्रिकेट प्लेयर। सो जति सक्दो चाँडो अब चाहिँ क्यानले होइन अब स्वास्थ्यमा सतर्कता अपनाएर चाहिँ खेलकुद हाम्रो क्रिकेट पनि सुचारू गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। यता खेलाडी र सबै खेल सङ्घहरू सरकारकै निर्णय पर्खेर बसेका छन्, तर सरकारले भने खेलकुदको महत्त्व नबुझ्दा गर्न सकिने गतिविधिहरू पनि भएका छैनन्। यसप्रति राष्ट्रिय खेलकुद परिषद अत्यन्तै सचेत छ। सोही अनुसार हामीले उच्च स्तरीय समितिमा स्वीकृतिको लागि केही पत्रचार गरिसकेका छौँ। उच्च स्तरीय संयन्त्रबाट हामीलाई स्वीकृति प्रदान गरेपछि हामीले WHO को मान्यता अन्तर्गत दिएका
मूल्य र मान्यता अन्तर्गत नै खेलकुदका गतिविधिहरूलाई हामी अगाडि बढाउनेछौँ। सोही मुताबिक विशेष गरिकन इन्डिभिजुअल खेलहरूलाई हामीले प्राथमिकतामा राख्नेछौँ। कोरोना कहरकै बीच विश्व खेलकुदले बिस्तारै गति लिन थालिसक्यो। इटालीमा चर्चित लिग इटालियन सिरी ए लगायतका अन्य घरेलु प्रतियोगिता सुरु भइसके। जर्मनमा बुन्डेसलिगा मे 16 तारिकबाट सुरु भयो। स्पेन जहाँ कोरोनाकै कारण 28,000 भन्दा बढीले ज्यान गुमाइसके, तर विभिन्न उपाय र प्रविधिको अवलम्बन गर्दै पुनः लिग सुरु गरियो। छिमेकी मुलुक भारतमा बन्द रङ्गशालामा खेल गर्ने अनुमति मिलिसकेको छ। हवाई यातायात सहज हुने बित्तिकै आइपिएल क्रिकेट जस्ता ठुला प्रतियोगिताहरू सुरु हुँदैछन्। यी देश कोरोनाको उच्च जोखिममा रहेका देशहरू हुन्, तर पनि रोकिएको खेलकुदलाई सार्थकता दिन पुनः सुरु गरे। कोरोनाका कारण निकै प्रभावित देशहरूले प्रतियोगिता पुनः सुरु गर्दा नेपालले किन गर्न सक्दैन त प्रश्न उब्जिएको छ। तर नेपालमा खेलकुदको महत्त्वलाई बुझ्न नसकिएकाले खेलकुद सधैँ छायामा पर्ने तीतो यथार्थ छ। अहिलेको समयमा सम्बन्धित निकायले खेलकुदलाई मनोरञ्जन मात्र होइन, कोरोना विरुद्ध लड्ने शक्तिको रूपमा प्रयोग गरेर खेल गतिविधि सुरु गर्न जरुरी छ। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। 24 घण्टामा 593 संक्रमित थपिए। संक्रमितको कुल संख्या 11,700 नाग्यो। मृतकको संख्या 27 पुग्यो। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओली अनुपस्थित। एमसीसी लगायतका विषयमा नेताहरूले राखे आफ्नो धारणा। सीमा विवादमा भारतसँग नेपालले राखेको 3 पटकसम्मको वार्ता प्रस्ताव असफल। वार्ताबाट समस्या समाधान खोज्न आफूहरू अझै प्रयासरत रहेको परराष्ट्र मन्त्रीको भनाई। काभ्रेको सिपालीमा हतियार देखाएर बौद्धिक चित्त लुटपाट, 5 जना घाइते। घटनाको अनुसन्धानमा जुट्यो प्रहरी। विदेशमा अलपत्र नेपाली स्वदेश फर्किने क्रम जारी। बहराइन, युएई र मलेसियाबाट मात्र 1200 नेपाली ल्याइयो। कुवेतबाट पनि ल्याइँदै। अबदेखि सिम कार्ड लिन सक्कल परिचय पत्र सहित आफै उपस्थित हुनुपर्ने। आपराधिक क्रियाकलापमा बढी प्रयोग हुने भएको भन्दै सिम कार्ड वितरणमा कडाई। नेपालको जनसङ्ख्या 3 करोड नाग्यो। तथ्याङ्क विभागको जनसङ्ख्या घडीका अनुसार शुक्रबार नेपालको जनसङ्ख्या 3 करोड 634। यही असार 22 र 23 गते बालबालिकालाई भिटामिन ए खुवाइँदै कोरोनाका कारण गत वैशाख 6 र 7 गते तय गरिएको कार्यक्रम स्थगित। घर धनीलाई कोठा भाडा छुट दिन घर बहाल सरकार सङ्घको आग्रह। आवश्यक सहयोग तथा राहत प्याकेज उपलब्ध गराउन सरकार समक्ष अपिल। जिल्ला अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने सरकारको तयारी। आगामी आर्थिक वर्षबाट चिकित्सक उत्पादन गर्ने उद्देश्य। हेटौँडा कुलेखानी हुँदै काठमाडौँ जाने सडक बन्द। भौतिक योजना तथा निर्माण मन्त्रालयद्वारा अर्को सूचना प्रकाशित नभएसम्म सडक बन्द गर्ने सूचना जारी। वर्षा सुरु भएसँगै सप्तकोशी नदीमा पानीको बहाव बढ्ने क्रम सुरु। कोशी ब्यारेजका 24 वटा ढोका खुला गरियो। प्रदेश नम्बर 2 सरकारद्वारा सप्तरीमा चट्याङ लागेर ज्यान गुमाएका परिवारलाई 1-1 लाख दिने घोषणा। मृत्युप्रति श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना। इलामको शान्ति डाँडामा विस्फोटक पदार्थ पड्किँदा 1 जना घाइते। 25 वर्षीय मौसम श्रेष्ठका दुवै हातमा चोट। सल्यानको कालीमाटीमा पहिरोमा पुरिएको अवस्थामा एक वृद्धको शव फेला। शव कालीमाटी 6 का 70 वर्षीय दिल्ली बहादुर आलेको भएको प्रहरीद्वारा पुष्टि। स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि कर्णालीका 3 अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द। 9 जना स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि। विराटनगर बीचेबाट 2 लाख भारतीय रुपैयाँ सहित 25 वर्षीय कोरेसा खातुन पक्राउ। शंका लागेपछि जाँच गर्ने क्रममा नगद बरामद। तनहुका स्थानीय तहले ल्याए 7 अर्बको बजेट। कृषि तथा उत्पादन प्राथमिकतामा। सवारी साधनको कर्जा 90% पुर्याउन नाडाको माग। आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा व्यवस्था गर्न सुझाव। मापदण्ड विपरीत चल्ने रिलायन्स सुपरटेक र इन्टरनेसनल सिमेन्ट प्रालीको इजाजत रद्द। अन्य पनि विभागीय कारबाहीमा। लिभरपुलको 30 वर्षे पर्खाइ टुङ्गियो। जित्यो प्रिमियर लिगको उपाधि। म्यान्चेस्टर सिटी चेल्सीसँग 2-1 ले पराजित। रुसी राष्ट्रपति पुटिन 2036 सम्म शक्तिमा रहन पाउने नयाँ संवैधानिक व्यवस्थाको पक्षमा ठूलो मत।
अमेरिकामा कम्तीमा 2 करोडमा कोरोना भइसकेको अनुमान, संक्रमितको संख्या 10 गुणा बढ्न सक्ने र लकडाउन खुकुलो पारेसँगै युरोपमा कोरोनाले महामारीको रूप लिँदै कोरोना भाइरसको दोस्रो लहर सुरु भएको संकेत। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसका कारण लामो समयसम्म स्कुल कलेज बन्द हुँदा अधिकांशले अनलाइन कक्षा सञ्चालन गरेका छन्, तर सबैसँग इन्टरनेट सेवा तथा स्मार्टफोन नहुँदा विद्यार्थीहरूलाई अनलाइन अध्ययन गर्न असहज भएको छ। यसैबीच भारतको झारखण्डमा भने अनलाइनको अनौठो विकल्प निकालिएको छ। विद्यार्थीहरूको शिक्षाका लागि लाउड स्पिकरको प्रयोग गरिएको छ। सबै विद्यार्थीसँग अध्ययनका लागि स्मार्टफोन नभएपछि लाउड स्पिकरबाट अध्ययन गराइएको हो। कुल 246 जना विद्यार्थी रहेको उक्त कक्षामा 42 जनामा स्मार्टफोन नभएपछि सो उपाय अपनाइएको हो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल भारत सीमा समस्या समाधानका लागि सबै उपाय अपनाउन नेकपा स्थायी समिति सदस्यहरूको सुझाव। भारत वार्ताबाट भागेको परराष्ट्र मन्त्रीको ब्रिफिङ। राष्ट्रसँग अलिकति प्रभावकारी ढङ्गले छलफल अगाडि बढाउनु पर्छ। 24 घण्टामा 593 संक्रमित थपिए। संक्रमितको संख्या 11,700 नाघ्यो। 27 जनाको मृत्यु। परीक्षण तीव्र पार्ने सरकारको भनाइ। 2077 असार 12 गते नतिजा पोजिटिभ आएको। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि बनाइएका क्वारेन्टिनहरू असुरक्षित। सरकार भन्छ क्वारेन्टिन व्यवस्थापनका लागि 13 करोड रुपैयाँ सकियो। टोयलेट चाहिँ इन्डियाबाट आएको मान्छेहरू र हामीहरूले अहिलेसम्म प्रयोग गरेको एउटै हो नि। अस्पतालले बेवास्ता गर्दा मृगौला पीडितहरू समस्यामा। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र 50 जना डायलासिसको पर्खाइमा। फेरि महँगो पर्छ, हामीले जुन किनेको रेट हामी पाउन सक्दैनौँ, नदिने भन्नुहुन्छ। र कोरोना संक्रमण फैलिँदै जाँदा नेपाली खेलकुद अनिश्चित। खेलाडीहरू मैदान फर्किन सरकारको स्वीकृति पर्खदै। स्वास्थ्यमा सतर्कता अपनाएर चाहिँ खेलकुद हाम्रो क्रिकेट पनि। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। लकडाउनले गर्दा स्कुलहरू बन्द हुँदाको अवधिको पनि शुल्क उठाउनु उचित हो? ठिकै हो, स्कुलहरू पनि चल्नै पर्यो भन्नेले ताली र पढाइ नै नहुँदा पैसा किन तिर्ने भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्पडेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।